Gracias.
आज यस वसन्त पञ्चमीको पावन अवसर महालक्ष्मी महागौरी महासरस्वतीको 136 स्वरूपिणी श्री बाला त्रिपुरा सुन्दरहरू पत्रकार मित्र मिडियाका व्यक्तित्वहरू साथै सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक धार्मिक तथा सामाजिक कार्य गर्दै आइरहेको माननीय खानेपानी तथा सरसफाई मन्त्री प्रेम बहादुर सिंहज्यूलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सभाध्यक्ष तथा संरक्षक र यस कार्यक्रमको सभाध्यक्ष माता थालाई आसन ग्रहणका लागि
विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको लागि म श्री छोडेर जानुभएको थियो बातचित अनुरोध गर्दछु। यसै गरी अर्को अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मुख्य सचिव नलिना देवी सिंहज्यूलाई हार्दिक गर्दछु। यसले गायत्री परिवारको प्रतिनिधित्व गर्दै आउनुभएका अनुरोध गर्दछु। अघि त ठिकै थियो, अहिले श्रेष्ठ भयो। गर्न चाहन्छु। आज यस वसन्त पञ्चमीको पावन अवसर पारी बाला माता त्रिपुरी सुन्दरीको अब यस शक्ति केन्द्रद्वारा विभिन्न किसिमका स्वरूपी थाली बाला त्रिपुरा सुन्दरीको मूर्ति स्थापनाका निमित्त माननीय मन्त्रीज्यू लगायत विभिन्न महाशयसम्म सहयोग थाल्यो। इच्छा भएका महानुभावहरूले यहाँ सम्पर्क राखेर आफ्नो इच्छाहरू पूरा गर्न सक्नुहुनेछ भन्दै यहाँ उपस्थित सम्पूर्ण पानसमा बत्ती बालेर कार्यक्रम र तोल्पा हुँदै काठमाडौँसम्म बाला त्रिपुरा सुन्दरीको महिमा अहिले जताततै छरिएको छ। गराउन चाहन्छु र कोही इच्छुक दाताहरू यो कार्यक्रम यहाँ भइरहँदा माताजीको अनुमति लिए अन्य पूजन विधिहरू भइरहेको जानकारी समाजसेवी र अन्य व्यक्तिहरूमा पुनः पनि उपस्थित हुनुभएको अतिथिबाट म भरतमणि श्री पञ्चमी भनिन्छ र त्यस दिन आज त्रिपुरा सुन्दरी माताको मूर्ति आवरण हुने अनावरण हुने दिन भएको हुनाले बहुत सुखदको घडी भएको छ। अब त्रिपुरा माताको बारेमा
मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, किनभने सबैलाई जानकारी छ। त्रिपुरा माता स्वयं महासरस्वती, महालक्ष्मी र महादेवीको त्रिमूर्तिको एउटै रूप हो त्रिपुरा सुन्दरी। हाम्रो नेपालमा पूर्वदेखि पश्चिमसम्म त्रिपुरा माताको धेरै मन्दिरहरू छन् र सबैभन्दा अहिले बाला त्रिपुरा सुन्दरी पश्चिममा जो हुनुहुन्छ, त्यसै गरिकन यही भक्तपुरमा पनि ललित त्रिपुरा सुन्दरी, त्यस्तै यही भक्तपुर जिल्लामा अन्य ठाउँमा पनि त्रिपुरा सुन्दरीको धेरै मन्दिरहरू छन्। दोलखामा त्रिपुरा सुन्दरीको मन्दिर छ। त्यो त्रिपुरा सुन्दरीको अर्थ शक्ति केन्द्र हो मूल कुरा, र त्यस्तै यो शक्ति केन्द्र पनि त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्र यहाँ स्थापित छ र यसले त्रिपुरा सुन्दरी माताको गुणगान गाउने र त्रिपुरा सुन्दरी माताको शक्ति प्रवर्धन होस् भन्नको लागि पूजा अर्चना गर्ने र सबै भक्तजनहरूमा माता त्रिपुराको कृपा दृष्टि होस् भन्नको लागि पनि यो शक्ति केन्द्रले विशेष पूजा अर्चना आदि आयोजना गर्दै आएको छ। र आज भगवान माता त्रिपुराको मूर्ति स्थापना अनावरण हुँदैछ र खुसीको कुरा हो। र पछि हामीले त्यसलाई मन्दिर बनाएर मन्दिरमा अवस्थित गर्छौँ भन्ने कुरा पनि हामीले सङ्कल्प गरेका छौँ। पछि भविष्यले के गर्छ त्यो हेर्दै जान्छौँ। र माता त्रिपुराको बारेमा अथवा उहाँको गरिमा र दोस्रोलाई उडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा बाला त्रिपुरा सुन्दरी भगवतीको मन्दिर स्थापना। आजको यस कार्यक्रममा मूर्ति प्रदान गर्नुहुने मूर्तिकारज्यूलाई पनि म उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन यस कार्यक्रममा संयोजक श्री गणेश बाजालाई त्रिपुरा सुन्दरी को नाम लिनासाथ मलाई कुनै थप व्याख्या र विश्लेषणको आवश्यकता पर्छ जस्तो लाग्दैन। यो सर्वव्यापी नाम हो र सबै नेपालीहरूले यसलाई अत्यन्त सम्मान सद्भावका साथ स्मरण गर्छन्, ध्यान गर्छन्, अध्ययन गर्छन्। र अहिले त्रिपुरा सुन्दरी डोल्पास्थित जुन मन्दिर छ त्यसको महत्त्व र गाथालाई अझ चिरस्थायी बनाउन र जनता संसार जनतामा अरू परिचित बनाउन भक्तपुर आध्यात्मिक शक्ति केन्द्रको आदरणीय माताले जुन भूमिका निर्वाह गर्नुभएको छ, म यसको उच्च सराहना गर्दै र विश्व शान्ति र मानव हितका लागि यस संस्थाले अरू महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउन सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाले घोषणा गरेका आफ्ना लक्ष्यहरू थुप्रै महत्त्वपूर्ण
र जनकल्याणकारी कामहरू अगाडि भएको मैले पाएको छु। त्यसमध्ये नारी सशक्तिकरणलाई यहाँले जुन मन्त्रको रूपमा लिनुभएको छ यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। भनिएको पनि छ यत्र नारेषु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन्। यो संस्थाले नारी सशक्तिकरणलाई आफ्नो रूप बनाएर अगाडि जुन जमर्को गरेको छ, यसले नेपालको संविधानले जुन महिलाहरूको अधिकार हक हितलाई सर्वोपरि राखेर जुन हरेक क्षेत्रमा महिलाहरूको सशक्तिकरणको जुन व्यवस्था गरेको छ त्यसलाई आत्मसात गरेको मैले महसुस गरेको छु। र यसको माता त्रिपुरा सुन्दरीलाई पञ्चायतको एउटा निरङ्कुश कालमा जब मलाई कालीकोट जुम्ला हुँदै मलाई त्यसलाको प्रहरीहरूले यत्रा साथ डोल्पाको कारागारमा पुर्याउने क्रममा मैले त्रिपुरा सुन्दरी माईको मन्दिरको बाटोमा बस्न पाएको थिएँ। त्यस यतादेखि निरन्तर म यसप्रति मेरो सद्भाव बाँकी छ। यहाँ सहभागी हुने अवसर जुटाउने भाइ नारायण हुनुहुन्छ। उहाँ नभएकोमा मेरो सम्बन्ध हुने थिएन, मलाई थाहा थिएन। र पहिलोपटक म यहाँ आएर माताजीको मैले दर्शन प्राप्त गरेँ र अब आगामी दिनहरूमा मैले सकेसम्म यसका कार्यक्रमहरूमा सहभागी हुने प्रयत्न जनाउँदै आज वसन्त पञ्चमीको पावन अवसरमा यहाँ आएर त्रिपुरा सुन्दरीको दर्शन गर्ने तपाईँ सबैसँग साक्षात्कार हुने गर्न चाहन्छु। धन्यवाद। मूर्ति अनावरण कार्यक्रम रहेको हुँदा मन्त्रीज्यूलाई अर्को कार्यक्रममा मूर्ति अनावरण गरिदिनुको लागि सकिएको छैन। बाहिर जाउँ, अरू दिदीहरू बाहिर क्यामेराहरू युज नगर्नुहोस् न भित्र। बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती, लगाई सेवा चढाई मेवा गरौँ आरती, मन लगाई सेवा चढाई मेवा गरौँ आरती। सुन्दराङ्गी पद्मासना शिरमुकुटधारिणी, सुन्दराङ्गी पद्मासना शिरमुकुटधारिणी, शिवदुती शिवाराध्या सिद्ध स्वरूपिणी,
शिवदूती शिवाराध्या सिद्ध स्वरूपिणी बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती मन लगाई सेवा चढाई मेवा गरौँ आरती मन लगाई सेवा चढाई मेवा गरौँ आरती संकट नाशिनी भय विनाशिनी चण्डी महाकाली संकट नाशिनी भय विनाशिनी चण्डी महाकाली नारायणी धुमा गौरी बाराई हौ तिमी नारायणी धुमा गौरी बाराई हौ तिमी नारायणी धुमा गौरी बाराई हौ तिमी बनाई माला गरौँ आरती सजाई पाला बनाई माला गरौँ आरती बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती बजाई आरती बजाई घण्टा डमरू शङ्ख गरौँ आरती अर्धनाट्य पार्वती महादेवी ममता की खानी महालक्ष्मी महादेवी ममता की खानी मन लगाई सेवा चढाई मेवा गरौँ आरती मन लगाई सेवा चढाई मेवा गरौँ आरती त्रिपुरा सुन्दरी नै गरौँ आरती भक्ति भाषे सुख मन से जगाउँदै ज्योति भक्ति भाषे सुख बाला त्रिपुरा सुन्दरीकै गरौँ आरती बाला त्रिपुरा सुन्दरी सजाई पाला बनाई माला गरौँ आरती भक्ति भाषे सुख मन से जगाऊँ दीप ज्योति भक्ति भाषे सुख मन से जगाऊँ दीप ज्योति मन लगाई सेवा चढाई मेवा गरौँ आरती ललित त्रिपुरा सुन्दरी भगवती जय रामेश्वरी माता की जय माता की उज्यालो माता तिम्रो रूप उज्यालो आमा तिम्रो मन्दिरको झुमकामा भक्त तिम्रो आमा तिम्रो मन्दिर उज्यालो तिम्रो मन्दिर उज्यालो दर्शन तिम्रो समस्त भक्तहरूको साथ चाँडै नै भगवतीलाई राम्रो उचित स्थान हेरेर त्यसरी भक्तहरू नअट्ने भइसकेका छन् त्यस कारणले एउटा सल्लाह गरिकन हामी आश्रममा परिणत हुनुपर्छ। यो त्रिपक्षीय दिवस परेको छ। माता त्रिपुरा सुन्दरीको मन्दिरको अनावरण भएको छ, मूर्तिको हामी सबैले दर्शन गर्न पायौँ। यसको लागि यहाँले के व्यवस्था गर्नुभएको छ र आजको यो कार्यक्रममा यहाँको के छ मन्तव्य? ओम नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके कालमहा भय विनाशिनी रोग विनाशिनी शोक विनाशिनी कष्ट विनाशिनी। ओम श्री माता त्रिपुरा सुन्दरी भगवती सूर्यविनायक भक्तपुरमा जो रहेको आश्रममा छ,
श्री बाला त्रिपुरा सुन्दरी भगवतीको अनुकम्पाले हामीले पहिला पनि यस्तो कार्यक्रमहरू विभिन्न सरस्वती पूजा प्रत्येक साल सरस्वती पूजा र शिवरात्रि विशेष धुमधामले हामी मनाउने गर्दछौँ र वसन्त पञ्चमीको दिन आज सारा शक्ति केन्द्रका परिवारका छोराछोरीहरू भाइ बहिनीहरू नानीहरू समस्त भक्तजनको साथमा रहिकन आज वसन्त पञ्चमी जो अक्षरहरूको शुभारम्भको दिन अर्को कुरा सरस्वतीको दिन त्यसकारणले बाला त्रिपुरा सुन्दरी भगवती महासरस्वती महागौरी र चाहिँ लक्ष्मीको एकै शक्ति स्वरूपिणी हुनुभएको कारणले भगवतीको आजको दिन योभन्दा 3 वर्ष अगाडि नै बाला त्रिपुरा सुन्दरीको एउटा दिव्य पीठ पूर्ण कदको पीठ हामीले निर्माण गर्ने घोषणा गरेका थियौँ र त्यही अन्तर्गत हामीलाई यो 2072 को माघदेखि चाहिँ मूर्ति बनाउने शुभ साइत जुरेको र साथमा र यो वसन्त पञ्चमीको दिनमा उहाँको चाहिँ प्रतिमा मूर्तिलाई हामीले चाहिँ समस्त भक्तजनको साथमा विधिवत रूपमा मन्त्र स्तोत्रको साथमा चाहिँ आजको दिन शुभ दिन भएको कारणले हामीले आज चाहिँ उहाँलाई प्रतिष्ठापन र हाम्रो सामुन्ने हामीले राखेको छौँ र वसन्त पञ्चमीको चाहिँ पर्व खास गरी सारा भक्तजनको लागि चाहिँ अत्यन्त पवित्र दिन भएको कारणले आजैको दिन शुभारम्भ भएको छ शक्ति केन्द्रमा। अब यो मन्दिर चाहिँ हामीले यहीँ निर्माण गर्छौँ कि अन्त राख्छौँ? श्री बाला त्रिपुरा सुन्दरी भगवतीको मुख्य मन्दिर त्रिपुराकोट स्थित डोल्पामा विराजमान हुनुहुन्छ। त्यहाँ बाला त्रिपुरा सुन्दरी 3 वटा मूर्ति रहेको छ र भगवती हुनुहुन्न। बाला त्रिपुरा सुन्दरी भगवती नै अन्तर्गत डोल्पामा मुख्य पूजा हुन्छ भने देशभरि रहेका भक्तपुर भन्नुपर्दाखेरि ललित त्रिपुरा सुन्दरी र यहाँ चाहिँ बाला त्रिपुरा सुन्दरी भगवतीलाई नै हामीले विराजमान गराइरहेका छौँ। मुख्य मन्दिर डोल्पा भए तापनि हामीले अब एउटा उचित र पवित्र स्थल खोजेर बाला त्रिपुरा सुन्दरीको मूर्ति त्यसमा पनि त्रिमूर्ति भनेका छौँ। त्रिपुर धामको रूपमा हामीले यसलाई विस्तार गर्नेछौँ र साथमा भक्तजनहरूको साथ र माता भवानी नारायणी गौरी र महामायाको अनुकम्पा भए बमोजिम हामीले एउटा दिव्य धामको रूपमा परिणत गर्नेछौँ र उहाँलाई त्यही पवित्र भूमिमा हामीले चाहिँ स्थानान्तरण गराउनेछौँ र अहिले चाहिँ यही आसनमै सारा भक्तहरूको आइतबारको सङ्कल्प अरू विभिन्न व्रतहरूको सङ्कल्प ऋषि पञ्चमीहरूको सङ्कल्प गर्नुपर्ने अवस्थामा चाहिँ हामीले भगवतीलाई यहीँ विराजमान गरेको छौँ। जस्तो अवस्थामा भगवान हुनुहुन्छ खुसी हुनुहुन्छ आनन्दित हुनुहुन्छ र सारा भक्तहरूको एउटा भक्तिले उहाँ चाहिँ अत्यन्त शोभायमान होइबक्सिन्छ। अब हामीले अहिले त एउटा मूर्ति मात्र विराजमान गरायौँ होइन त अर्को फेरि बनाउनै छ हामीले निर्माण हुन्छ। बाला त्रिपुरा सुन्दरी भगवती हुनुहुन्छ भने हामीले त्रिपुर धामको रूपमा काली रूपमा हामीले अहिले बनाएका छौँ भने हाम्रो अब आगामी इच्छा र भगवतीको पनि चाहना भनेको हामीले तामाको र अब हामीले चाहिँ अर्को गोरो अवस्थाको अर्को मार्बलको चाहिँ भगवतीलाई हामीले निर्माण गर्नेछौँ। 3 मूर्तिहरू रहनुहुनेछ र 3मा 3नै कलर फरक हुनेछ र अहिले हामीले काली भगवतीलाई चाहिँ विराजमान गराइसकेका छौँ। अब हाम्रो 2 वटा चरणहरू चाहिँ बाँकी छन्। यस्तै शुभ साइत हेरेर भक्तहरूको साराको चाहिँ शक्ति भक्ति मिसाइकन र भगवतीको साइत हेराएर हामीले अब 2 वटा मूर्तिहरू अझै बाँकी हुनुहुन्छ। हजुर, अब यो मूर्ति चाहिँ नि निर्माण हामीले कहाँ गरायौँ? बाहिरबाट ल्यायौँ कि यहीँ निर्माण भयो? कसले गरायो? सुन्दरी भगवती हामीले यहीँ भक्तपुरमै निर्माण गऱ्यौँ किनकि सारा ठाउँमा हामीले हेऱ्यौँ तर बाला त्रिपुरा सुन्दरी डोल्पामा तर भक्तपुरमा चाहिँ ललित त्रिपुरा सुन्दरी भएको ठाउँ ललिता भन्ने बित्तिकै कला कौशलकी धनी कलावती त्यसकारणले भक्तपुरमा रहनुभएका बस्नुभएका व्यक्तिहरू पनि अत्यन्त कलावान भएको कारणले भक्तपुर जिल्लामै यो मूर्ति चाहिँ हामीले निर्माण गरेका छौँ र भक्तहरूकै साथ सहयोगमा यो चाहिँ हामीलाई चाहिँ प्राप्त भएको छ। विशेष गरी माताको इच्छा र यसमा सयौं भक्तहरू एक दिन जोडिरहनु भएको छ र यसको चाहिँ पहलको रूपमा चाहिँ मैले कहिले पनि बिर्सिनु हुँदैन। पवन नेउपाने जो बाला त्रिपुरा सुन्दरी डोल्पा हुनुभयो भने दुबाकोट स्थित त्रिपुरा सुन्दरी भगवती जहाँ सत्यदेवीको देब्रे घुँडा पतन भएको ठाउँ त्यहाँका व्यक्ति हुनुहुन्छ पवन नेउपाने। अत्यन्त कम उमेरको र उहाँको इच्छा भनेको समस्त ठाउँमा जहाँ जहाँ मूर्तिको अभाव हुन्छ जहाँ जहाँ मूर्ति राख्नलाई उहाँलाई उचित लाग्दछ उहाँले चारातिर चाहिँ मूर्तिहरू अहिले प्रदान गर्दै जानुभएको छ र उहाँले मिडिया मार्फत पनि यो कुरा नभन्नको लागि भन्नुभएको थियो र माताले यो उहाँको नाम नलिरहन नसक्ने भयो किनभने पवन नेउपाने यस्तो व्यक्ति हो जो भगवती
देवीहरूको लागि काम गर्दैछ। जहाँ जहाँ दक्षिणकाली माता, त्रिपुरा माता, षोडशी माता, जहाँ जहाँ माताहरू हुनुहुन्छ त्यहाँ गएर उहाँले सेवा गर्नुहुन्छ। मलाई लाग्छ भगवतीले नै उहाँलाई पठाउनु भएको। अहिलेको यो विस्मय ब्रह्माण्ड, अहिलेको यो द्वन्द्वको अवस्था र यो चराचर जगत त विषले भरिपूर्ण छ। कहीँ धर्म, सत्यता, यी विभिन्न कुराहरूलाई विलिन हुने अवस्थामा अहिलेको युवा जागरणहरू जो स्वयं माताको शक्ति केन्द्रका सारा भक्तहरू धर्मलाई एउटा विश्वास राखेर हाम्रो वैदिक सनातन धर्म, जहाँ धर्म छैन तहाँ हामी पनि छैनौँ। त्यसकारणले सदा सर्वदा शिववन्ती जगत गुरु धर्म बचे हामी बद्ध छौँ। त्यसकारण धर्मै छैन भने हामी बस्न सक्दैनौँ। यो एउटा मूल स्तोत्रको साथमा सारा भक्तजनहरूको सहयोगमा मूर्ति पनि स्थापना भएको छ र अरू आश्रमका गतिविधिहरू पनि अगाडि बढ्नेछन्। र साथमा हाम्रो एउटै इच्छा भनेको हामीलाई मन्दिर, मूर्ति भन्दा पनि एउटा साधना केन्द्रको जरुरत छ। हामी साधकहरू हौँ, हामी योगीहरू हौँ, हामी योग साधना गर्दछौँ, सत्सङ्ग गर्दछौँ र हाम्रो जीवनलाई हामीले पुण्य, आनन्द, स्वर्णिम बनाउँदछौँ। संसारमा कुनै धन सम्पत्ति, रुपैयाँ पैसा नाशवान छ, तर सत्य सदा सर्वदा, धर्म सदा सर्वदा अजम्बरी रहने र साथमा आनन्द, एउटा सुख शान्तिको लागि पनि हामीले धर्म कर्ममा लागेका छौँ भने पूजापाठ गर्नु, घन्टी बजाउनु, स्तोत्र गर्नु आफ्नो ठाउँमा छ भने आनन्दित हुनु, साधनामा रहनु र ज्ञानको मार्गमा हिँड्नु धेरै कल्याणकारी कुरा भएको कारणले हाम्रा त्रिपुरा सुन्दरी शक्ति केन्द्रका भक्तहरू साधनामा हुनुहुन्छ। कसैलाई केही दुःख आपद पर्यो, कसैलाई केही रोग लाग्यो दिनुहुन्न, किनभने उहाँहरू ज्ञान प्राप्त साधना युक्त हुनुहुन्छ र उहाँहरू मन्त्रवत रूपमा प्रार्थना गर्नुहुन्छ भगवतीको। र आश्रममा लगातारसम्म 52 हप्तासम्म व्रत बस्ने दाईहरू हुनुहुन्छ। किनभने सुरुमा पनि मैले न्युज यो ज्ञानगङ्गा कार्यक्रमबाट भनेको थिएँ, यसमा महिलाहरू मात्रै माता, यसमा पुरुष दाईहरू पनि हुनुहुन्छ। महिला या पुरुष, नर या नारी, बालम अबला गणविभूषितम, बच्चाले या वृद्धले सबैले गर्न सक्नुहुन्छ त्रिपुरा सुन्दरीको साधना। 10 महाविद्याभित्रकी देवी भएको कारणले उहाँको चाहिँ समस्त भक्तहरू बालम अबला गणविभूषितम, शिवदूती, शिव आराध्य, शिवदेही, सनातनिम, उहाँ सनातनिम हुनुहुन्छ। त्यसकारणले भगवतीको चाहिँ हामी एउटा साधनामा रहन सक्दछौँ, ज्ञानमा रहन सक्दछौँ र हाम्रो जीवनलाई आनन्दित गर्न सक्दछौँ। हजुर, अब यो साधनामा हामीले कुनै पारिश्रमिक लिने व्यवस्था गरेका छौँ कि? हजुर, अत्यन्त सान्दर्भिक प्रश्न। पहिला पनि मैले ज्ञानगङ्गा कार्यक्रम मार्फत जानकारी गराइसकेको छु। हरेक भक्तको स्वइच्छा, कसैलाई यति दिनुपर्छ त्यति दिनुपर्छ भन्ने हुन्न। भगवानको कुनै मूल्य छैन, परमात्माप्रति कसैको मोल हुँदैन र समस्त शक्ति केन्द्र अरू माताजीहरूको आश्रमहरूमा पनि यो मोल हुनु हुँदैन। भक्तहरूले आफ्नो इच्छा अनुसार, गच्छे अनुसार उहाँले दान गर्न सक्नुहुनेछ। हाम्रो हात पाउ बस्यो, आँखा देख्न छोड्यो, त्यो अवस्थामा हामीले दान गर्न सक्दैनौँ। तसर्थ लगाएको वस्त्र मैलो छ, आँखा दान गरौँ, आँखामा कुनै फोहोर हुन सक्दछ। हामीले कान अर्पण गरौँ, कानमा कुनै मैला हुन सक्दछ। तर हाम्रो सबैभन्दा पवित्र कुरा हाम्रो आत्मा, हाम्रो हृदय अत्यन्त पवित्र भएको कारणले सारा देशभरि रहनुभएका भक्तहरू, राज्य सत्तामा रहनुभएका व्यक्तिहरूलाई पनि माताको आग्रह के छ त भन्दाखेरि धर्म सर्वोपरि छ। त्यसकारणले यो धर्मको रक्षा गर्न जरुरी छ। धर्म एउटा अनुशासन पनि हो। जब अनुशासन विहीन हुँदछौँ, एउटा मार्गदर्शक विहीन हुँदछौँ, तब देश कस्तो अवस्थामा रहेको छ। त्यसकारणले 2072 सालको वैशाख 12लाई पनि अलिकति जोडिदिएँ। माता रानीका सारा भक्तहरूको साथमा हामी सानिध्य गर्दै थियौँ। त्यसकारणले 2070 सालदेखि नै मैले भन्दै आइरहेको थिएँ, जब जब नदीहरू, भगवानहरू जब अपवित्र हुँदछन्, बिग्रिँदै जानेछ र उनको कुनै मोलमा तोकिँदै जानेछ भने यहाँ चाहिँ राष्ट्रमा प्रलय हुन्छ, दुःख हुन्छ, अझै पनि विनाशहरू आउँछ भनेर माता रानीको मर्जी थियो। त्यही बमोजिम हाम्रो शक्ति केन्द्रका सारा भक्तहरू यहाँ रहनु, यहाँभन्दा विदेशमा पनि रहनुहुने भक्तहरू, जो माताका भक्तहरू छन्, साधकहरू छन्, उहाँहरूलाई पनि मातालाई यही टेलिभिजन मार्फत नै एउटा सन्देश दिन चाहन्छु, जहाँ रहनुहोस् त्यहाँ धर्म चाहिँ सम्झना गर्नुहोस्, रक्षा गर्नुपर्छ। कला संस्कृति, रीतिरिवाज, हाम्रा विभिन्न परम्पराहरू छन्, तिनलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। आज हामीले यी पूजा विधिहरू, हामीले सरस्वती पूजा लगायत शिवरात्रि, विभिन्न कला संस्कृतिलाई, बाजाहरूलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ भने भोलि हाम्रो छोराछोरीलाई हामीले के हामीले दिन सक्छौँ। त्यसकारणले यो शक्ति केन्द्र श्रीमाता त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्रले कला, रीतिथिति, संस्कृति, परम्परा एउटा चाहिँ अनुशासनमा रहेर
पालन गर्दै आएको छ र सारा भक्तहरूले यसमा अनुसरण गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ र तपाईँहरू जो यस्तो ज्ञानगङ्गा जस्तो कार्यक्रम विभिन्न माध्यमबाट देशभरि प्रसारण गर्नुहुने यो कार्यक्रमलाई पनि माताको तर्फबाट अत्यन्त आशिष साथमा यहाँहरूको दिन शुभ रहिकन यस्ता कार्यमा हात हाल्ने व्यक्तिहरू पनि छ त भनिकन माता रानी अत्यन्त खुसी हुनुहुन्छ। किनभने अरूको विभिन्न मनोरञ्जनका गतिविधि कार्यक्रमको साथमा यस्ता धार्मिक कार्यक्रमहरू पनि अझै अगाडि बढ्नुपर्छ। बिहानको 5-6 बजेको समयमा मात्र ओम नमः शिवाय होइन, दिउँसो रातिको आरतीहरू पनि हुनुपर्दछ जस्तो लाग्दछ। त्यसकारणले धर्म छौँ त हामी छौँ। हजुर हवस् त, यहाँले धेरै कुराहरू त्रिपुरा सुन्दरी माताको विषयमा बताइदिनु भयो दर्शकहरूलाई र दर्शकहरूको तर्फबाट र न्युज 24 को तर्फबाट म स्वयं यहाँको भक्तको तर्फबाट म आभार व्यक्त गर्दछु। जय श्री त्रिपुरा सुन्दरी। दर्शकवृन्द, म त्रिपुरा सुन्दरी माताको प्राङ्गणमै छु र आयोजक हुनुहुन्छ भीम लक्ष्मी उपाध्यायज्यू। यहाँलाई म स्वागत गर्छु। यहाँ कहाँबाट पाल्नु भएको? हजुर, म डोल्पादेखि। मेरो नाम भीमलक्ष्मी उपाध्याय। म डोल्पा त्रिपुरा सुन्दरीको अर्चक। अर्चक उहाँ कि यहाँ? डोल्पाकै। अहिले चाहिँ यहाँ माता श्री माता त्रिपुरा सुन्दरीको आयोजकको साथसाथै म चाहिँ कोषाध्यक्ष यहाँको चाहिँ। हजुर। भनेपछि यहाँको खल्तीमा पैसा त होला अवश्य। अनि आयोजना गर्दा कति कठिन भएको छ यहाँलाई? कसरी गर्नु भएको छ? हजुर, आयोजना गर्दा त अब सबै सामानहरू यताउता सबै मिलाउनलाई सबै सपरिवारहरू खट्या हुनाले अब सबै माता लगायत सम्पूर्ण परिवारहरू खटिरहेको हुनाले ठिकै छ। खटिन त खटियो, अब आयोजक भएपछि सम्पूर्ण कुरा त व्यवस्थै गर्नु पर्यो यहाँले।
हजुर अब व्यवस्थाहरू भइरहेछ हुँदैछ गरिरहेछौँ हजुर। अब खास माता त्रिपुरा सुन्दरीको उहाँको र यहाँको आरतीमा कति फरक छ? हजुर माता त्रिपुरा सुन्दरीको सबै आरतीदेखि लगेर पूजा समय पूजा गर्ने सबै एउटै छ हजुर एउटै छ। अनि आरती चाहिँ अब डोल्पाको चाहिँ अलिकता फरक छ। अब उचे देवल निचे देवल चार लिङ्गा ध्वजाधारी भन्ने जुन मन्दिरको छ नि त्यो आरती चाहिँ अलग छ। यहाँ चाहिँ अब अलि अलग छ। तर हामी चाहिँ डोल्पा र भक्तपुरको बाला त्रिपुरा सुन्दरीलाई जोड्न गइरहेछौँ हजुर। अनि कतिको प्रयास सफल भएको छ कि छैन? त्रिपुरा सुन्दरीले कति शक्ति दिनु भएको छ? धेरै सफल भएको छ धेरै सफल। अब भनौँ न डोल्पादेखि पनि अब कति मान्छेहरू यहाँ आएर त्रिपुरा सुन्दरीलाई मातालाई भेट्दाखेरि हाम्रो सबै कुराहरू मिलेर जाने। कति उताको कस्तो छ यहाँको कस्तो छ भन्दा सेम छ। सेम कति बजे मन्दिरमा पूजा हुन्छ कसरी पूजा हुन्छ कति बजे बन्द हुन्छ त्यो सबै सेम भए हुनाले सबै कुराहरू मिलिरहेछ। अनि भोग के लगाउनुहुन्छ? हजुर अब उता चाहिँ अब यहाँ चाहिँ बलिहरू दिँदैन। उता चाहिँ हाम्रो के छ भन्दाखेरि उत्पत्ति भएको नवै दुर्गा उत्पत्ति भएको हुनाले खास बलि दिने भनेको सिंहलाई हो वाहनलाई देवीलाई त होइन। यहाँ नबुझेर चाहिँ अब देवीको मन्दिरमा बोका चढाउने भने देवीको मन्दिर बास्ना लिनुहुन्छ। प्रसादहरूको नरिवल चढाइन्छ कुशबाण्डो चढाइन्छ सौभाग्यको सामानहरूले पूजा गरिन्छ भनेपछि अब उहाँको चढ्ने त सिंह हो। ऊ सिंहले त नरिवल खाएर हुँदैन उसलाई चाहिँ भोग नै दिनु पर्यो। उसको लागि चाहिँ बलि उता दिइन्छ यहाँ चाहिँ बलि दिइँदैन। अब अन्त्यमा त्रिपुरा सुन्दरीको विषयमा विशेष खास कुराहरू हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुर त्रिपुरा सुन्दरीको अब मुख्य स्थान चाहिँ डोल्पा हो। डोल्पामा अहिले नयाँ मन्दिर पनि बनिरहेछ। डोल्पामा हजुरहरू अब जो जति हुनुहुन्छ सकभर जानु होला। यदि डोल्पामा हजुरहरू जान सक्नुहुन्न भनेपछि डोल्पा जस्तै गरेर यहाँ भक्तपुरमा माता श्री त्रिपुरा सुन्दरीले यहाँ पनि बनाउनु भएको छ। यहाँ आज मूर्ति पनि विराजमान भयो त्रिपुरा सुन्दरीको। हजुरले डोल्पा जान नसके पनि यहाँ आएर दर्शन गर्नु भने धेरै कल्याण छ। कति बिरामीहरू छन् कति दुखी छन् कति रोगी छन् कति खुसी छन् कति अशक्त छन् सबै यहाँ आइरहेछन्। आएर जहाँबाट अब ईश्वर त भगवान त पुग्नै पर्छ डोल्पा नै पुग्नुपर्छ भन्ने छैन। जहाँ थापना गरेछ जहाँ अब भनौँ न आफ्नो आफ्नो छ। डोलेश्वर महादेवको डोलेश्वर छ पशुपति छ त्यस्तै त्रिपुरा सुन्दरीको यहाँ भक्तपुरमा छ। यहाँ आएर हजुरहरू सबैले दर्शन गरिदिनु भयो भने चाहिँ धेरै कल्याण छ। हजुर त धन्यवाद छ यहाँलाई। गीता बस्ताकोटीजी यहाँ आरती समूहमा हुनुहुँदो रहेछ। माताको आरती सम्बन्धमा मलाई अलिकति प्रकाश पारिदिनुहोस्। हाम्रो यस भक्तपुरमा ललिता त्रिपुरा सुन्दरीको पूजा भइराखेको छ माता त्रिपुरा सुन्दरी। र हाम्रो यहाँ चाहिँ अरू अरू अन्त माताकोमा भने हजारौँ किसिमका भोगहरू लाग्छ। हजारौँ किसिमका चाहिँ यो के भन्छन् चन्दा पैसाहरू भेटीहरू लाग्छ भने हाम्रो यहाँ चाहिँ हृदयदेखि नै र अखण्ड दीपद्वारा यहाँ आरती हुने गर्दछ। कुनै यहाँ माग छैन कुनै भोग छैन। एकदम स्वच्छ आत्मा र स्वच्छ हृदय भावले यहाँ आरती हुने गर्दछ। र सर्वप्रथम त म यहाँ हाम्रो यो माता त्रिपुरा सुन्दरीलाई आफ्नो हृदयदेखि नै एकदम नमस्कार गर्न चाहन्छु। र उहाँले आरतीको साथसाथमा हाम्रा यी बिमारी भक्तजनहरूलाई उपचार पनि गर्नुहुन्छ आयुर्वेदिक औषधि मार्फत। र अहिलेसम्म यहाँ जति पनि भक्तहरू आइराख्नु भएको छ र जति पनि बिमारी हुनुहुन्छ उहाँलाई अहिलेसम्म उपचार गरे अनुसार सबै राम्रो भएकै छ र राम्रो यसै नै राम्रो हुँदै जाओस् भन्न चाहन्छु। यहाँले अहिले आएर त्रिपुरा सुन्दरी माताको सत्सङ्गमा बस्नुभएको कति भयो? मेरो चैतमा 1 वर्ष हुन्छ। तपाईँहरू सबै एकै ठाउँमा बस्दिनु भयो भए सबैको कति राम्रो प्यान्ट सर्ट आउँथ्यो नि। आउनु न सबैजना हुनुहुँदो रहेछ आरती समूह नै। हजुर हजुर देखिने गरी बसौँ न अनि मसँग लिन्छु नि।
र अर्को म के पनि भन्न चाहन्छु भने हाम्रो यस माता त्रिपुरा सुन्दरी मानिसहरूको दुईटा आँखा भए तापनि हाम्रो तेस्रो आँखा भनेको माता त्रिपुरा सुन्दरी हो। र यहाँ हामी सबै भक्तजनहरू र समस्त हाम्रा नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले तेस्रो आँखालाई चिन्नुहोस् र यहाँ आउनुहोस्, एकदम आफ्नो मन एकदम स्वच्छ र हृदयले यहाँ दर्शन गर्नुहोस् भन्न चाहन्छु। आउनुहोस् तपाईँहरू सबै अगाडि आउनु न। प्रमिला श्रेष्ठजी, तपाईँ आरती समूहमा हुनुहुँदो रहेछ होइन? कति वर्ष भयो? म यो उसमा ठ्याक्क 1 वर्ष भयो, आइश्री पञ्चमीकै दिन भयो होइन। 1 वर्ष भयो म यहाँको जसमा आरती समूहको यहाँको नै आजीवन सदस्य पनि हुँ है। त्यसले गर्दा मलाई यहाँ बाला त्रिपुरा सुन्दरी जुन मैले मिडियाबाट मैले हेरेर आएँ, त्यहाँदेखि आएपछि मलाई एकदमै विश्वास लाग्यो होइन। उहाँलाई भेटेँ, मलाई धेरै खुसी छु। जस हामीमा दुईटा आँखाले मात्र हामी हेरेको रहेछौँ है, तर भित्री आँखा भन्ने कुरा हामीले देखेको रहेन रहेछौँ। जब जुन दिन म माता कहाँ आएँ त्यहाँ आएपछि मैले जस्ट मेरो तेस्रो आँखा खुल्यो। त्यहाँ कस्तो हामीले भने मान्छेले गयो भने कति अब रोगी कति गयो दुखीहरू हुन्छ कति हुन्छ होइन। त्यसले गर्दा हामी कति लोभ लाजले हामी बसेको रहेछौँ, तर हामी लोभ लाज भनेको त्यो केही पनि होइन रहेछ आजको दिनमा है। हामीले भनेको जस्तो हाम्रो आत्मालाई चाहिँ भगवान् कहाँ कहिले के चढाउँ भनेर हामी कति गर्छौँ, के गर्दा हुँदैन, कति पूजा हुँदैन, त्यो होइन रहेछ हाम्रो। कस्तो भने मैले जुन माता कहाँ आएपछि मैले के सिकेँ भने हामीले चाहिँ हाम्रो आत्मा चाहिँ चढाउनु सक्नुपर्ने रहेछ। आत्मा नै सबैभन्दा ठुलो चोखो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ है। त्यहाँदेखि म यहाँ माता कहाँ मलाई एकदमै विश्वास लाग्छ। यहाँ म आएर म आजीवन सदस्य पनि बनेँ। त्यसमा मलाई अहिले त्रिपुरा माता मन्दिरमा म यहाँ व्यवस्थापन आरतीको व्यवस्थापनमा पनि छु है। त्यसले गर्दा हामीले धेरै नै अब जस हाम्रो मूर्ति आज विराजमान गऱ्यौँ कालीको, अब हामीले अझै पनि कति अब हाम्रो लागि गर्नुपर्ने छ। हाम्रो एउटा आश्रम बनाउनु पर्ने छ, हामीलाई धेरै आवश्यकता छ आश्रमको है। कोही कार्यहरू गर्नु पर्यो, पूजाआजा गर्नु पर्यो, हामीलाई एकदमै समस्या भएको छ। र पनि अब हामीले बिस्तारै बिस्तारै जस माताले हामीलाई जस आज यहाँसम्म पुर्याउनु भयो है, जस सङ्घर्ष गरि नै रहेछौँ। सङ्घर्ष गरेपछि एक दिन एकदम हामी विजय हुन्छ नि विश्वास छ। अनि यहाँको परिवारहरू कस्तो हुनुहुन्छ? मेरो परिवारहरू ठिकै हुन्छ। परिवारहरू त विरोध त गर्छ नै है, किन अब भक्तिको लाइनमा हिँड्नुलाई धेरै गाह्रो छ के। अब सच्चा हृदयमा हिँड्नु एकदम गाह्रो हुँदो रहेछ, तर पनि विरोध त हुन्छ नै होइन। कति आफ्नो मान्छेले हुन्छ, आफ्नै घरको परिवारहरूबाट हुन्छ, र पनि त्यसलाई हामीले कहिले पनि परिवारको कुरा सुने हामी केमा हिँडिरहेछौँ त, कसरी जाने हो भने त्यो सच्चा बाटोमा चाहिँ हामी हिँडिरहेछौँ। त्यसलाई म त्यसमा चाहिँ केही डराउँदिनँ, परिवारसँग म डराउँदिनँ। म किन म जुन आफ्नो भक्तको उसमा म आफ्नो इच्छा भगवान्को लागि म हिँडेको छु, म हिँड्छु। राम्रो बाटो हिँड्नु, कसैले के गरे हुँदैन। हवस्, हामी पनि त्रिपुरा सुन्दरी मातासँग प्रार्थना गरौँ यहाँहरूको परिवार सुखमय होस् र यहाँको भक्ति सदा सर्वदा योभन्दा पनि माथि जाओस् र माताको मन्दिर बनाउन यहाँहरूको सहयोग पर्याप्त रहोस्, यही मेरो कामना छ। अवश्य हुन्छ, हजुरको सहयोग हामीलाई चाहियो एकदम। म त तयार छु, मैले पैसा राख्नुपर्ने होइन, आयो लिएर गयो देखाइदियो। हजुर होइन, आफ्ना मान्छे होइन, कति कुरोको आर्थिक कुरोको पनि आवश्यकता पर्छ। रेखा कायस्थज्यू आयोजक पनि हुनुहुन्छ तपाईँ होइन? फेरि तपाईँ कान्ति बाल हस्पिटलको एउटा डाक्टर भन्दा पनि माथिको सेवा गरिरहनु भएको छ। तपाईँ यहाँ आउनुभएको कति भयो? म आएको अहिले 6 महिना सुरु, यो अहिले के फागुन होइन, 6 महिना मात्रै स्टार्टिङ, अहिले असोजदेखि स्टार्ट गरेको। तपाईँ 6 महिनामा कस्तो अनुभव गर्नुभयो? माताप्रति यहाँको कस्तो छ विश्वास? एज अ मेडिकल पर्सन म चाहिँ अब मेडिकल फिल्डमा मात्रै आबद्ध थिएँ। यस्तो धार्मिक कार्यक्रमहरूमा त्यति धेरै थिएन। एकचोटि म जाँदाखेरि साई बाबाको त्यति आनन्द आयो। र जस्तो हामीले मेडिकल ट्रिट गर्छौँ त्यो जस्तै हाम्रो यो जुन माताजीहरूबाट चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ नि, त्यो ट्रिटमेन्ट पनि साथसाथै गऱ्यो भने बच्चाहरू एज अ बच्चा अरू सबैको लागि चाहिँ कल्याणै हुन्छ भन्ने मलाई विश्वास लाग्यो। र त्यसपछि म पनि यहाँ अहिले आएर आजीवन सदस्य बनेर उहाँहरूको स्पेसल प्रोग्रामहरूमा चाहिँ प्रायः जसो एटेन्ड गर्छु। स्पेसलमा मात्रै गर्नुहुन्छ कि सधैँभरि तपाईँ दैनिक रूपमा आउनुहुन्छ? दैनिक रूपमा आउनलाई मेरो आफ्नो सर्भिसले गर्दाखेरि दैनिक चाहिँ आउन सक्दिनँ। जस्तो स्याटरडे र यो स्पेसल प्रोग्रामहरूमा चाहिँ मैले चाहिँ एटेन्ड गर्छु। र मलाई सर्भिसबाट अलिकति त्यहाँबाट छुट्टी पाएँ भने चाहिँ डेली जस्तो आउने प्रयास चाहिँ गर्दैछु म। अब तपाईँको जुन संस्थामा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म डाक्टर साक्टर केही भन्दिनँ, दिदीबहिनी भन्छु, उहाँहरूलाई तपाईँ यहाँ लिएर र यो सेवाको अवगत गराउन सक्नुहुन्छ, सेवामा सम्मिलित गराउन सक्नुहुन्छ कि सक्नुहुन्न?
म मोटिभेट गर्न चाहन्छु। अब कोसिस गर्छु, सबैको मन एउटै हुँदैन होइन। अब उनीहरूलाई मोटिफाई कसरी गर्ने मैले, र यहाँको विषयमा चाहिँ उनीहरूलाई चाहिँ राम्रोसँग क्लियरली बुझाउँछु र सायद उनीहरू पनि मोटिभेट हुन्छ होला। मैले भन्दाखेरि चाहिँ साथीभाइहरूले के भने अलिकति टाढा भए चाहिँ हामी पनि यसमा इन्भल्भ हुन चाहन्छु भन्ने चाहिँ आश्वासन चाहिँ पाएको छु। भनेपछि हाम्रो सवारीको साधनको व्यवस्था भयो भने यहाँले सम्मिलित गराउन सक्नुहुन्छ? अवश्य पनि, अवश्य पनि। ल, तपाईँको इच्छा पनि जगत जननी माताले पुरा गरिदेऊन्। सबै दिदीबहिनी आउन्, हाम्रा हस्पिटलका आउन्, त्यहाँ जस्तै यहाँ पनि सेवा गरिदेऊन्, आफू पनि कृतार्थ भएर भक्ति प्राप्त गरेर जाउन्। यही हाम्रो कामना छ तपाईँसँग। स्वागत गर्छु। आयोजक पनि हुनुहुँदो रहेछ, संयोजक पनि। विष्टजी, यहाँलाई म स्वागत गर्छु हाम्रो ज्ञान गङ्गा कार्यक्रममा। भक्तपुरबाट म पानी पोखरी लैजाँदैछु। संयोजक भएर यहाँले सेवा गर्दाखेरि कस्तो अनुभव गर्नुभयो? संयोजक भएर सेवा गर्दाखेरि मलाई एकदम अप्ठ्यारो होइन, गिल्टी फिल भइरहेछ। किनभने गाह्रो हुँदो रहेछ होइन। अबको सबैजना साथीभाइहरू, सबै भक्तहरू सबै समान हौँ हामी होइन। अब संयोजक भइसकेपछि अराउनु पर्यो होइन, केही निर्देशनहरू गर्नु पर्यो, काम बाँडफाँड गरिदिनु पर्यो। त्यो अवस्थामा चाहिँ अप्ठ्यारो क्या, आफ्नै साथीलाई आफैले अराउनु पर्दा चाहिँ एकदम गाह्रो महसुस हुँदो रहेछ म्याम। अनि यहाँ माताको सान्निध्यमा पाल्नु भएको कति भयो? म आउनै थालेको त धेरै कम समय भयो होइन, 1-1.5 महिना मात्रै भयो म आएको चाहिँ मात्रै। भनेपछि यहाँलाई कस्तो अनुभव भयो? कति शक्ति प्राप्त भयो? श्रद्धा कति छ? शक्ति प्राप्त भयो जस्तो लाग्छ होइन। कसरी लाग्छ भन्दाखेरि म आएको 1.5 महिना भयो, अरू साथीहरू चाहिँ 5-6 वर्षदेखि आइरहनु भएको छ। 1.5 महिनामा यहाँबाट चाहिँ माताजीले अन्तर्ध्यानबाट भन्नु अथवा उहाँले चाहिँ मनन गरेर यस शक्ति केन्द्रको संयोजक बनाउनु पर्छ भन्ने महसुस गर्नुभएको कारणले गर्दाखेरि शक्ति पक्कै पनि केही प्रदान भएको होला भन्ने लाग्छ। यहाँको अरू केही भनाइ छ दर्शकहरूलाई यो शक्ति केन्द्र सम्बन्धमा? म दर्शकहरूलाई के छ भन्दाखेरि यो शक्ति केन्द्रले यहाँ पूजा आजा मात्र नगरेर वृद्ध बालहरूलाई पनि चाहिँ आश्रम निर्माण गरी सेवा पुर्याउने उद्देश्य राखेको रहेछ होइन। त्यो सेवामा सम्पूर्ण भक्तहरू, इच्छाएका व्यक्तिहरू सहभागी हुन चाहिँ चाहनेहरूले होइन, थाहा नपाउनेहरूले यस टेलिभिजन 24 न्युजको माध्यमबाट थाहा पाएर यहाँ आएर चाहिँ उहाँहरू सहभागी हुन सक्नुहुन्छ। र कसैलाई चाहिँ केही दान गर्ने इच्छा छ, कसैलाई जमिन दिने इच्छा छ होइन, यो योग केन्द्रहरूको, योग साधना केन्द्रको विषयमा चाहिँ उहाँहरूले केही डोनेसन दिन्छु भनेर चाहनुहुन्छ र त्यो किसिमले सेवा गर्न चाहनुहुन्छ, कसैले मन्दिर निर्माण गर्न, कसैले आश्रम निर्माण गर्न चाहनुहुन्छ भने उहाँहरूले हृदय खोलेर चाहिँ आएर चाहिँ कार्यक्रममा सहभागी हुनुहोस् भन्न चाहन्छु। धन्यवाद छ। हजुर, स्वामी अमरनाथ योगीज्यू यहाँ कहाँबाट पाल्नु? म आदिलिङ्ग कुशेश्वर दुम्जा सिन्धुलीबाट आएको। हजुर, मलाई अलिकति त्रिपुरा सुन्दरीको विषयमा जुन अहिले यहाँले पाठसाठ गरिरहनु भएको थियो त्यो विषयमा महत्त्वपूर्ण कुराहरू मलाई बताइदिनुहोस् न। यस विषयमा अब दशमहाविद्याकी देवी काली भने पनि यिनै हुन्, त्रिपुरा सुन्दरी भने पनि यिनै हुन्, विन्ध्यवासिनी भने यिनै हुन्, पार्वती भने पनि यिनै हुन्। त्यस कारणले राजा राजेश्वरी माता अझ भन्ने हो भने जसले राजकाज गर्नेहरूको लागि मान्ने देवता, मान्ने कि देवी राजेश्वरी देवी पनि भनेर भनिन्छ त्रिपुरा सुन्दरी देवीलाई। ओम राज्य शक्ति नमः, ओम राज्य शक्ति देव्यै नमः भनेर भनिन्छ। र त्यस हुनाले गर्दा त्रिपुरा सुन्दरी एउटा चाहिँ बाला रूपको दशमहाविद्यामा नेपाल एउटा आदि अनादि कालदेखि नै देवात्माको देश, ऋषिमुनिको देश। त्यस हुनाले गर्दाखेरि यहाँका शक्ति शिव और शक्ति, प्रकृति र पुरुष यो आदि अनादि कालदेखि नै चलिआएको पद्धतिको अनुरूप पार्वतीको एउटा स्वरूप हो। त्यस कारणले त्रिपुरा सुन्दरी देवी पनि दशमा विद्याकी एउटी देवी हुन्। कमला पनि एउटा देवी हुन्, सिन्धुलीको कमलामाई पनि एउटै हुन्। सखडामा हुनुहुन्छ छिन्नमस्ता देवी पनि एउटा दशमा विद्यामै पर्छिन्। त्यस कारणले काली पनि दशमा विद्यामा पर्छिन्। त्यस कारणले नेपाल शक्ति
शिव और शक्ति हेमत खण्ड स्कन्द पुराण अन्तर्गत हेमत खण्डको 64 शिवलिङ्ग 64 शिवलिङ्गमा आदिलिङ्ग कुशेश्वर प्रथम आदिलिङ्ग मानिन्छ, जसको चाहिँ प्रकृति र मानवको सृष्टिको लागि शिवजीको आज्ञा अनुसार ब्रह्माजीले तपस्या गर्दा मानव र प्रकृतिको सृष्टि भएको ठाउँ पनि आदिलिङ्ग कुशेश्वर धुम्जा हो। म त्यो स्थानबाट आएको, म त्यसको प्रमुख संरक्षक छु त्यो ठाउँको। र त्यस हुनाले त्रिपुरा सुन्दरी माताको टेलिभिजनमा प्रसारण भएको 70 सालमा मैले पाएर एक दिन फोन गरेका थिएँ र अनि म त्यहाँ माथि गणेश चोक माथि गएर निवासमा गएको थिएँ र एकछिन हेर्दा आध्यात्मिक शक्तिको रूपमा पनि वैद्यको रूपमा पनि सबै कुरामा उहाँ नाना भाती सबै कुरा जान्नुहुन्छ। नेपाल आमाले देश धरतीमा धेरै शक्ति रूपा जन्माएकी छिन्, सबै ऋषि पनि जन्माएका छिन् र देवी पनि जन्माएकी छिन्, तर ऋषि मुनिका सन्तान आज शिशिमुनि भएर नै यो अवस्था आएको हो। त्यस कारणले गर्दा सबै ऋषि मन लिएर काम गर्नु पर्यो, ऋषिको आचरणमा जानु पर्यो र देवी माताको आचरणमा जानु पर्यो। त्यस कारणले नेपालमा वैदिक वेद शास्त्र अन्तर्गत चाहिँ पूजाआजा नित्य नैमित्तिक कर्महरू चाहिँ सात्विक वैदिक परम्पराबाट गर्नुपर्ने ठाउँमा वाम मार्ग आउँदाखेरि आज यो देशमा सनातन धर्म पछि पर्यो। त्यस हुनाले गर्दाखेरि 1008 विधिबाट देवी देवताको पूजा गर्ने विधान छन्। त्यस कारणले 1008 विधिमा सबैभन्दा अटल रहने विधि चाहिँ वैदिक परम्परा हो। वैदिक परम्परा छोडेर नाना भाती रूपमा पाखण्ड धर्मको नाममा पाखण्ड पूजा, नबोल्ने पशुलाई बलि दिएर कसरी त्यसको इच्छा पुरा हुन सक्छ? जीवको हत्या त भयो। त्यस कारणले गर्दा वेद शास्त्र विपरीत कार्य गर्दाखेरि आज नेपालमा विश्व ब्रह्माण्डको जगतजस्त नेपाल हिम्मत खण्ड विश्व ब्रह्माण्डको केसरी, यो मुलुक त एउटा चाहिँ केसरी श्रीखण्ड जहाँ देवता ऋषिमुनिहरू जन्मेका छन्। स्रोतानीमा आधारित शक्तिपीठहरू पनि यहाँ छन्। मानसको स्कन्द पुराण मानस खण्डमा आधारित शक्तिदेवी पश्चिम धौलागिरीदेखि पश्चिम महाकाली अञ्चलमा सबै हरेक जिल्लामा त्रिपुरा सुन्दरीको मन्दिर छ। त्यस कारणले गर्दाखेरि सेती अञ्चलमा त्रिपुरा सुन्दरीको मन्दिर छ। त्यस कारणले गर्दाखेरि धेरै अञ्चलमा पनि त्रिपुरा सुन्दरीको मन्दिर छ। र त्रिपुरा सुन्दरी नाथ भाषामा हामी चाहिँ त्रिपुरा सुन्दरी देवीलाई चाहिँ हामीले चाहिँ बालाजी भनेछौँ। त्यस कारणले गर्दा त्रिपुरा सुन्दरी देवीलाई भगवतीको रूपमा मान्दछौँ हामीले चाहिँ। त्यस कारणले गर्दा नाथसँग नभए प्रकृति पुरुषसँग जोडिएको शब्दसँग यो देश त भन्नुपर्दा गोरखनाथको देश हो। आज गोरखनाथ र कालीलाई बिर्सिएको हुनाले गर्दा यो देशमा यस्तो भएको। काली पनि जन्मेको काली गण्डकी नाम रहेको, जो चाहिँ स्कन्द पुराणमा लेखिएको छ र हिम्मत खण्डमा लेखेका छन्। 18 पुराण 18 उपपुराण लेख्ने व्यास 28 व्यासको जन्म पनि यहीँ भयो। त्यसमध्येमा 4 जना व्यासको जन्म आदिलिङ्ग कुशेश्वरमा भयो र आदि गङ्गा कौशिकी भन्ने धाम पनि सुवर्ण कौशिकी धाम पनि यहीँ नेपालमा छ। सृष्टिमा ब्रह्मजीले सर्वप्रथम कुम्भ मेला गरेको ठाउँ पनि आदिलिङ्ग कुशेश्वर हो। प्रयाग इलाहाबाद यो भन्दा पहिला नेपालबाट भएको हो। तर हाम्रो 18 पुराणमा लेखेका तीर्थहरू पनि यकिन छैनन्। वेदमा लेखेको शास्त्र अनुसारको तीर्थ पनि लेखेका छैनन् र नेपाल सरकारबाट अहिलेसम्म 1872 जेठ 4 गते अमरसिंह थापा र अक्टरलुनी बीचमा जब युद्धविराम सन्धि भयो, त्यसपछि सुगौली भयो, त्यसपछि यो देश रोइरहेको छ, त्यसपछि राष्ट्रिय स्वाभिमानमा आँच आइरहेको छ, धर्ममा पनि पुरा आँच आएको छ। यदि